नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सल्यानको कपुरकोटमा जीव दुर्घटना हुँदा एकै परिवारका 5 सहित 8 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। कांग्रेस कोइराला समूहले दियो पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना, समानुपातिक सूची एकपक्षीय भएको भन्दै सच्याउन दबाब। बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा अर्चना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। अमेरिकी सहायक मन्त्री एलिजाबेथ नेपालमा रुस र चीनबाट फैलाइएका गलत सूचनाबारे छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम। अब खबरको सिलसिला प्रारम्भ गरौं सल्यानमा जीव दुर्घटना सम्बन्धी प्रसङ्गबाट। सल्यानको कपुरकोट गाउँपालिका 6 रिमको मूलपानी नजिकै रा 1 ज 563 नम्बरको जीप गैराती दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु हुनेमा जलबाङका 37 वर्षका धर्मा ओली, 40 वर्षका टोप बहादुर ओली र उनका छोरा 11 वर्षका बसन्त ओली, 30 वर्षका सुरेश खत्री, 70 वर्षका खुमलाल ओली, 55 वर्षकी कुमारी ओली र कपुरकोट 5 रिमका 35 वर्षका ललित ओली रहेका छन्। जीप चालक कपुरकोट 6 जलबाङका 21 वर्षका जितबहादुर बोहराको पनि दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका कपुरकोट 6 जलबाङका 35 वर्षका तिलक ओलीको दाङको तुलसीपुरमा उपचार भइरहेको छ। बाँकेको धकेरीबाट सल्यानको कपुरकोटमा बिहे भोजमा सहभागी हुनेहरूलाई लिएर फर्केको जीप गैराती 2 बजेतिर दुर्घटना भएको हो। गाउँपालिका अध्यक्ष दुर्गाबहादुर पुनका अनुसार जीप सडकदेखि करिब 200 मिटर तल खोल्सोमा खसेर दुर्घटना भएको हो। जीपमा चालकसहित 9 जना चढेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला समूहले आज केन्द्रीय कार्यालय सानेपामा धरना दिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनको समानुपातिक सूची एकपक्षीय रूपमा निर्वाचन आयोगमा पेश गरेको भन्दै नेतृत्वलाई दबाब दिन कोइराला समूहले धरना दिएको हो। धरनामा कोइराला समूहका दोस्रो तहका नेताहरू सहभागी भएका छन्। समानुपातिकको बन्द सूचीमा अधिकांश संस्थापन पक्षका नेताहरू समेटिएपछि इतर पक्ष असन्तुष्ट रहेको छ। कोइराला समूहले सङ्घदेखि प्रदेशसम्मको सूची सच्याउनु पर्ने अडान राख्दै आएको छ। आफूहरूले कम्तीमा 40% हिस्सा पाउनुपर्ने उनीहरूको माग छ। देउवा पक्षले सुरुमा राखिएका इतर समूहका नेताहरूको नाम पनि बन्द सूचीबाट हटाएको बताइएको छ। कोइराला पक्षले सूची नसच्याए निर्वाचनमा असहयोग गर्ने चेतावनी समेत दिएको छ। निर्वाचन आयोगले दलहरूलाई समानुपातिक उम्मेदवारको सूची संशोधनको लागि असो 14 गतेसम्मको समय दिएको छ। आयोगले असो 16 गते उम्मेदवारको अन्तिम सूची प्रकाशित गर्नेछ। सीट बाँडफाँडको लागि सत्तारूढ गठबन्धनका शीर्ष नेतासहित कार्यदलको बैठक आज पनि बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूसहित कार्यदलको बैठक बसिरहेको हो। बैठकले सीट बाँडफाँड टुङ्गो लगाउने कार्यदलले दाबी गरेको छ। यसअघि मङ्गलबार बालुवाटारमा बसेको कार्यदलको बैठकले प्रदेश सभामा सीट बाँडफाँडको मापदण्ड बनाएको थियो। बैठकले प्रदेश सभामा सीट बाँडफाँडका लागि 2 वटा मापदण्ड तय गरेको बताइएको छ। 2074 सालमा जितेको क्षेत्रमा सोही दलले लिने र त्यति बेलाको समानुपातिक सीटलाई आधार बनाउने सहमति भएको छ। मङ्गलबारको कार्यदलको बैठकले प्रदेश सभातर्फको 330 सीट बाँडफाँडको प्रस्ताव तयार गरेको हो। 80% सीटमा सहमति जुटिसकेको बताइएको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि निर्वाचन आयोगले आजदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। मङ्गलबार बसेको आयोगको बैठकले
आजदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको हो। आयोगले आचार संहिताको पालना र कार्यान्वयन गर्न सबैलाई अनुरोध समेत गरेको छ। आचार संहिता लागू गर्नुअघि त्यसबारेमा आयोगले दलका नेतासँग परामर्श गर्नुका साथै उनीहरूको लिखित प्रतिबद्धता समेत लिएको थियो। यसैबीच आयोगले आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन राजनीतिक दलहरूलाई 60 बुँदे निर्देशन दिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन र निर्वाचन आचार संहितामा भएका कानुनी व्यवस्था कार्यान्वयन र परिपालना गर्न निर्वाचन प्रयोजनको लागि दर्ता भएका दललाई आयोगले निर्देशन दिएको हो। दर्ता भएका दलहरूले निर्वाचनको सिलसिलामा कुनै पनि व्यक्तिलाई उम्मेदवार दिन वा प्रचार प्रसार गर्न, मतदानको अधिकारबाट वञ्चित गराउन, हात हतियार वा विस्फोटक पदार्थ प्रदर्शन वा प्रयोग गर्न नपाउने आयोगको भनाइ छ। निर्वाचनको अवधिभित्र कुनै पनि मतदातालाई मतदानको अधिकार प्रयोग गर्न वा नगर्नको लागि तथा मतदानको अधिकार प्रयोग गरे वा नगरे बापत उपहार, पुरस्कार, इनाम, दान, दातव्य र बकसका रूपमा नगद वा जिन्सी नदिन, सार्वजनिक भोज भतेरको आयोजना नगर्न आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले देशका 165 वटै संघीय निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय खोल्ने भएको छ। आयोगका अनुसार मुख्य निर्वाचन अधिकृत 77 जना, निर्वाचन अधिकृत 88 जना र निर्वाचन अधिकारी 77 सहित तोकेर निर्वाचन तयारी थालिएको हो। निर्वाचन अधिकारीका लागि व्यवस्थापन तालिम आयोगले आजबाट काम सुरु गरेको हो। आयोगले असोज 15 देखि 20 गतेसम्ममा 165 वटै संघीय निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना गरिसक्ने जनाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिकतर्फ मनोनयन दर्ता भइसकेको छ। दलहरूले बुझाएका बन्द सूची मिलाएर आगामी 16 गते अन्तिम विवरण सार्वजनिक हुनेछ। प्रत्यक्षतर्फ आगामी असोज 23 गते मनोनयन दर्ता हुँदैछ। नवरात्रि अर्थात् बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टाको पूजा गरी मनाइँदैछ। घटस्थापना गरेसँगै सुरु भएको दशैंको आज तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा आराधना गरी मनाइने प्रचलन छ। विशेष खबरको साथमा नवरात्रको तेस्रो दिन चन्द्रघण्टा नामले दुर्गा माताको पूजा गर्ने गरिन्छ। देवीको मस्तकमा चन्द्र आकार घण्टा सुशोभित भएका कारण उनलाई चन्द्रघण्टा भनिएको हो। यिनलाई वीर रसको अपूर्व शक्ति मानिएको छ। चन्द्रघण्टा देवीको रूपको पूजाले मनुष्यले राक्षसी तथा भूत प्रेत शक्तिबाट उन्मुक्ति पाउन सकिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। बडा दशैंको तेस्रो दिन शक्तिको पूजा आराधना गर्नाले शरीरमा तेजको सन्तुलन र सूर्यको तेजबाट प्रज्ञावान हुने मानिन्छ। यस दिन पनि पूजापछि दूधबाट बनेको पदार्थ प्रसाद लगाउनाले सम्पूर्ण दुःख नाश हुने मानिएको छ। हाम्रो खुसी हुनुभयो भने उहाँले मानिसलाई यही धरतीमै भोग पनि दिनुहुन्छ, अनि स्वर्ग चाहने कोही छ भने स्वर्ग पनि दिनुहुन्छ, मोक्षसम्म पनि उहाँले प्रदान गर्नुहुन्छ भन्ने चाहिँ त्यो शास्त्रमा उल्लेखित छ। दशैंमा घर घरमा घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा स्वरूपहरूको पूजा गर्ने परम्परा रहिआएको छ। दशैंको तेस्रो दिन पनि देशभरका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। चन्द्रघण्टाको स्वरूप स्वर्णमय, शान्त र सौम्य भएको बताइएको छ। शिरमा घण्टा आकारको चन्द्रमा भएकाले यिनको नाम चन्द्रघण्टा भनिएको हो। चन्द्रघण्टा देवीको वाहन सिंह मानिन्छ। भयनाश, दुष्ट प्रवृत्तिको नाश र आध्यात्मिक तथा आत्मिक शान्तिका लागि चन्द्रघण्टा देवीको पूजा आराधना गर्ने परम्परा चलिआएको छ। माता दुर्गाको विभिन्न स्वरूपमा पूजा गरिने भएकाले पनि बडा दशैं चाड दुर्गा पूजाको नामले पनि प्रचलित छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका र च्याङ्रा बिक्री गर्न सुरु गरेको छ। कम्पनीको थापाथलीमा रहेको प्रादेशिक कार्यालयबाट खसी बोका बिक्री सुरु गरिएको हो।
दाङ, धादिङ, मकवानपुर लगायतका जिल्लाबाट खसी, बोका र दार्चुलाबाट च्याङ्रा ल्याइएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार पहिलो चरणमा 227वटा च्याङ्रा पनि काठमाडौँ आइसकेका छन्। कम्पनीले मङ्गलबार खसी बोका प्रति केजी 680 रुपैयाँ र च्याङ्रा प्रति केजी 1260 रुपैयाँ मूल्य निर्धारण गरेको छ। गएको वर्ष कम्पनीले खसी बोकाको मूल्य प्रति केजी 650 रुपैयाँ निर्धारण गरेको थियो। खरिद मूल्य नै बढेकाले मूल्य बढ्न गएको कम्पनीले जनाएको छ। च्याङ्रा र खसी बोकामा प्रति केजी 10 रुपैयाँ छुट दिएको कम्पनीले जनाएको छ। यसपालि काठमाडौँ उपत्यकामा 50 देखि 60 हजार सङ्ख्यामा खसी बोका खपत हुने अनुमान छ। पशु सेवा विभागले हिजोदेखि नै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा खसी बोकाको स्वास्थ्य परीक्षण समेत सुरु गरेको छ। नवमीको दिनसम्म विभिन्न ठाउँमा गएर खसी बोकाको स्वास्थ्य परीक्षण गरिने बताइएको छ। खान योग्य खसी बोकालाई हरियो र अयोग्यलाई रातो स्टिकर लगाइनेछ। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना देवीको दर्शन गर्न आउने दर्शनार्थीको सङ्ख्या बढेको छ। नेपालीहरूको महान चाड बडा दशैँ सुरु भएसँगै मनोकामना देवीको दर्शन गर्न आउने नेपाली तथा भारतीय दर्शनार्थीहरूको सङ्ख्या बढेको हो। दर्शक देखेर हामी मनोकामना दर्शन प्रणालीमा आइपुगेका छौँ र पवित्र धार्मिक स्थल जुन मनोकामना देवी मन्दिर रहेको छ त्यहाँ जानको लागि जुन यो केबल कार रहेको स्टेसनमा आइपुगेका छौँ। आज हामी समग्र यो मनोकामना दर्शन गर्न आउने भक्तजनहरू प्राय यो दशैँको समयमा निकै चाप हुने गर्दछ, निकै भिडभाड लाग्ने गर्दछ र उहाँहरू यो विशेष त यो दशैँको दिनमा चाहिँ किन आउनुहुन्छ र यहाँ चाहिँ के धार्मिक विश्वास रहेको छ भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामी मनोकामना मन्दिर जाँदैछौँ। दर्शक यो केबल कारले सहज बनाएको हो जस्तो म महसुस गरेको छु, तर आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा हिजो जुन व्यवसाय गरेका मान्छेहरूलाई चाहिँ घाटा भएको हो कि अनि मैले महसुस गरेको छु। यो नवरथा लागेपछि हामी कहाँ भक्तजनको भिड चाहिँ अन्य समयको तुलनामा धेरै नै हुन्छ। यूपी में हमने पढ़ा था, यहाँ पे मनोकामना देवी का मंदिर बहुत सिद्ध पीठ है। यहाँ जाने से, वहाँ मंदिर पे घंटा बजाने से आपकी मनोकामना पूरा होता है। वास्तवमा यो मनोकामना भन्ने चाहिँ दुईटा वर्डबाट चाहिँ बनेको छ, एउटा मन अथवा अर्को चाहिँ कामना। सुरुमा मन भनेको हट भइहाल्यो, कामना भनेको विस। मनोकामनामा हामीले चाहिँ मनैदेखिबाट केही विस गऱ्यो भने हाम्रो यो चाहिँ कामना चाहिँ पुरा हुने विश्वास छ। यहाँ व्यवस्थापन समितिले त्यहाँ चाहिँ बार चाहिँ मन्दिरनिर मात्र भयो, अनि बिचबिचमा गार्ड पनि बस्नुपर्ने थियो। बुढाबुढीहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने थियो बुढाबुढीहरूलाई, अनि बालबच्चा भएकोलाई चाहिँ लाइनमा नबासालिकन सोझै लाने व्यवस्थापन गरे अझै पनि सजिलो हुन्थ्यो कि भन्ने मेरो मन धारणा छ। ऐतिहासिक सहर नेपालगञ्जमा दशैंको रमझम सुरु भएको छ। बाँकेको सहरी तथा ग्रामीण भेगमा यति बेला दुर्गा मूर्ति स्थापना गरी पूजापाठ गर्दै रातिमा रामलीला सुन्ने गरिएको छ। ठाउँ ठाउँमा स्थापना गरिएका दुर्गा मूर्ति र पूजापाठले दशैंलाई थप रमणीय बनाएको छ। दशैं घटस्थापनाको केही दिन अघि नै मूर्तिकारहरूले दशैंका लागि मूर्ति निर्माणमा जुटेका छन्। नेपालगञ्जको रानी तलाउ नजिक लखरेन टोलमा मूर्तिकारहरूले दुर्गा माता, देवी, गणेश, लक्ष्मी, काली, भगवती लगायतका नवदुर्गामा राखिने मूर्ति बनाउने गरेका हुन्। धार्मिक प्रचलन अनुसार नवरात्रिमा मूर्ति स्थापना गरेर पूजापाठ गर्ने, भजन कीर्तन गर्नुका साथै रामायण वाचन गर्ने भएकाले आफूले मूर्ति निर्माण गरेर पछिल्लो पिँढीलाई समेत यसमा लाग्न प्रेरणा जगाउने गरेको उनीहरूको भनाइ छ। बिक्री भएको 16-17वटा मात्र, 21,000-25,000सम्म पनि छ। आजभन्दा 50 वर्ष पहिले नेपालगञ्जमा मूर्ति स्थापना नेपालगञ्जको त्रिभुवन चोकमा गरिएको र सबै ठाउँबाट मानिसहरू त्यहाँ पुग्ने गरेको अग्रजहरू बताउँछन्। तर अहिले भने गाउँ गाउँसम्म मूर्ति स्थापना गर्न लागि छ। मूर्ति राखेर पूजा गर्न थालेको लगभग 40-42 साल भयो। लगभग 12.5 पड़ रहा है। र यो
हाम्रो त्रिभुवन चौकदेखि नै चालु भएको हो। त्यसपछि अब त पुरा नगरमा गाउँ गाउँमा सबै ठाउँमा हुन थाल्यो। पहिले राखेका पनि थिएनौँ, थाहा पनि थिएन। आज साथीभाइहरू देश विदेशमा हुँदाखेरि सपोर्ट उहाँबाट हामीले यो मूर्ति राख्नुपर्छ भन्न गर्दाखेरि हामीले पनि ल ठिकै छ त हामीले सपोर्ट गर्छौँ भनेर आज पहिलोचोटि हामीले नवदुर्गाको मूर्तिहरू गौवाटमा स्थापना गर्दैछौँ। घटस्थापनाको दिनदेखि मूर्ति स्थापना गरेर पूजा आजा गर्ने प्रचलन अनुसार नेपालगञ्जमा मूर्तिकारहरूले दुर्गा देवी, गणेश, लक्ष्मी, रावण लगायतका मूर्ति निर्माण गरी बिक्री गर्ने गर्दछन्। दशैंको नवदुर्गाका लागि नेपालगञ्जका मूर्तिकारहरूले 20-25 दिन अघिदेखि नै धमाधम मूर्ति निर्माण गर्दा अहिले भने ती मूर्ति विभिन्न ठाउँमा स्थापना गरिएको छ। बाँके, बर्दिया, दाङ, कैलाली, सुर्खेत लगायतका जिल्लामा नेपालगञ्जका मूर्तिकारहरूले बनाएका मूर्ति लिएर स्थापना गर्ने गरिएको मूर्तिकारहरू बताउँछन्। संस्कार र संस्कृति बचाउँदै दशैंको नवदुर्गामा दुर्गा माताको मूर्ति स्थापना घटस्थापनाका दिन गर्ने र एकादशीमा नजिकका जलाशयमा लगेर विसर्जन गर्ने प्रचलन छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। दशैंको समयमा व्यस्त हुने धरान बजारमा यो पटक खासै चहल पहल देखिएको छैन। कोरोनाका कारण 2 वर्ष आर्थिक मन्दी हुँदा बैंकहरूले समेत ऋण प्रवाह गर्न नसकेकै कारण पनि दशैंमा चहल पहल नदेखिएको हो। विगतका वर्षहरूको तुलनामा यस वर्षको दशैंमा धरानमा चहल पहल निकै कम छ। बजारमा उपभोग्य सामग्री, लत्ता कपडा, गरगहना किन्ने सर्वसाधारणको घुइँचो लाग्ने गर्थ्यो। तर यस वर्ष भने भिडभाड धेरै कम रहेको छ। विगतमा दशैंको समयमा दैनिक 7,000 बिक्री हुने पसलमा यस वर्ष भने दैनिक 700 बिक्री हुन पनि धौधौ भएको गुनासो व्यापारीको छ। यसपालि खासै छैन, सुनसानै छ। दशैं आइसकेको छ, बिक्री व्यापार अहिलेसम्म भएको छैन। यसो पनि हुन्छ, 200-400 हुन्छ। विगतमा लकडाउनको समयमा पनि दशैंमा राम्रो व्यापार भएको थियो। तर यो वर्ष सामान्य अवस्था हुँदा पनि बजारमा किनमेल गर्नेको संख्या निकै कम देखिएको गुनासो व्यवसायीले गरेका छन्। लकडाउन त्यस्तो बन्दमा पनि यसपालि त खै खुल्ला छ र पनि छैन, मान्छे एउटा छैन। केही व्यवसायीले सरकारले नीति बनाउन नसकेकै कारण नेपाली बजार सुनसान भएको तर भारतीय बजारमा चहल पहल बढेको बताएका छन्। नेपालभन्दा भारतीय बजार उपभोक्ताले छानिरहेको उनीहरूको भनाइ छ। सरकारको नीतिले गर्दा व्यापार व्यवसाय सबै बोर्डर पारी पुर्याइदिइसक्यो। अब जोगबनीमा 60 रुपियाँ 65 रुपियाँ किलो चिनी भन्छ, यहाँ 90-95 भन्छ। त्यो चिनी किन्नलाई नै मान्छे जोगबनी पुगेपछि अब सबै त्यहाँ आन्द्राभुँडी सबै किनेर ल्याइहाल्छ। हामी व्यापारले चाहिँ अब नेपालमा चाहिँ ट्याक्स मात्रै उठाउने गभर्मेन्टको धारणा भइरहेछ। अरू जनतालाई सुविधा दिने, उपभोक्तालाई सुविधा दिने त्यो कुरो केही छँदै छैन। अधिकांश नेपालीहरू भारतको सिलगढी, जोगबनी जस्ता स्थानमा किनमेलका लागि जाँदा नेपाली बजार सुनसान भएको बताइन्छ। अहिले बैंकले समेत ऋण प्रवाह गर्न नसकेको अवस्थामा सर्वसाधारणसँग आर्थिक अभाव भएकाले पनि बजारमा चहल पहल नभएको व्यापारीको बुझाइ छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कार्यवाहक अमेरिकी सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो काठमाडौँ आइपुगेकी छन्। विश्वव्यापी सार्वजनिक मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री ट्रुडो आज बिहान काठमाडौँ आइपुगेकी हुन्। अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी ट्रुडोले नेपालमा रहँदा द्विपक्षीय सम्बन्ध रुस र चीनबाट फैलाइएका गलत सूचनाको प्रतिवाद र लोकतन्त्रमा सञ्चार माध्यमको भूमिकाबारे विभिन्न क्षेत्रका व्यक्तिसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकाले चीनले नेपालमा अमेरिकी परियोजना विरुद्ध भ्रमपूर्ण सूचना फैलाएको आरोप लगाइरहेको छ। पछिल्लो पटक नेपालमा अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाबारे चीनले सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रमपूर्ण सूचना दिएको आरोप अमेरिकाले लगाएको थियो। तर चीनले उक्त आरोप अस्वीकार गरेको थियो। अमेरिकी कूटनीतिज्ञ ट्रुडो विगतमा अमेरिकी रक्षा मन्त्रालयको उच्च ओहदामा रहेर काम गरिसकेकी व्यक्ति हुन्। जथाभावी पार्किङका कारण धरान अस्तव्यस्त बनेको भन्दै स्थानीय सरकार, ट्राफिक प्रहरी र स्थानीय बासिन्दा व्यवस्थापनमा जुटेका छन्। व्यस्त बजार पार्किङको अझ अस्तव्यस्त बनेपछि व्यवस्थापनमा सरकारवाला जुटेका हुन्।
सुनसरीको धरान 2 स्थित भानुचोक र रत्न रोड महेन्द्र पथ लगायतका क्षेत्रहरूमा बढी अस्तव्यस्त भए पनि व्यवस्थित बनाउने प्रयास सुरु भएको छ। बजारमा भिड बढ्दै जाँदा जथाभावी राखिएको सवारी साधनले दुर्घटनाको जोखिम बढ्ने भन्दै स्थानीय सरकार र जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानले सवारी जामलाई नियन्त्रण गर्न थालेको हो। सबै मिलेर सडकका दुवैतर्फ पार्किङ गरेका सवारी साधनलाई हटाउन थालेको हो। सडकका दुवै भागमा सवारी पार्किङ गर्दा बजार अस्तव्यस्त हुने, बाटोमा हिँड्ने सर्वसाधारणलाई समस्या हुने र दुर्घटनाको जोखिम बढ्ने भन्दै रत्न रोडमा रहेका एकतर्फको पार्किङ हटाइएको छ। सडक नै छेक्ने गरी राखिएका खुद्रे व्यापारीलाई नियन्त्रण गरेर दोस्रो चरणमा पार्किङलाई व्यवस्थित गर्न थालेको हो। हामीले चाहिँ यो रत्न रोडको बाटोमा चाहिँ 2 साइड गाडीहरू चाहिँ बसेको थियो। यसलाई चाहिँ हामीले चाहिँ सहज होस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ सबैजनासँग कुराकानी गरेर चाहिँ 1 साइडेड चाहिँ एउटा चाहिँ गाडीहरू राख्ने, अर्को साइडमा चाहिँ नराख्ने, नो पार्किङको बोर्ड राखेर अहिले हामी हिँडिरहेछौँ। विगतदेखि नै सडकको एकतर्फी पार्किङ राख्न सबैलाई अनुरोध गर्दा समेत अटेर गरेर राखिएको पाइएकाले पुनः यसलाई व्यवस्थित गर्न थालिएको हो। धरान 2 को माछा भौडीदेखि सिंहदेवी चौकसम्म एकतर्फी पार्किङको व्यवस्था गरिएको छ। रत्न रोड सानो सडक भए पनि सडकमा दुईतर्फी पार्किङ गरिएको पाइएपछि हटाउन थालिएको हो। व्यवस्थित रूपमा सवारी साधन राखिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ र कसैलाई पनि असर पर्दैन। त्यो हिसाबले चाहिँ हामीले एउटा यो व्यवस्थित गर्नको निम्ति हामी सबै नगरपालिकाबाट, यहाँ कुडाबाट र हामी ट्राफिक प्रहरी संयुक्त रूपमा लागेर चाहिँ हामीले एउटा काम गरिरहेका छौँ। दसैँ भित्रिएसँगै ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि स्थानीय सरकारसँग समन्वयन गरेर व्यवस्थित गर्न थालिएको हो। दसैँमा बढी भिडभाड हुँदा ट्राफिक जाम भएको समयमा अव्यवस्थित पार्किङले अझ सर्वसाधारणलाई शास्ति पर्नुका साथै दुर्घटनाको जोखिम समेत बढेकाले एकतर्फी पार्किङ सुरु गरिएको प्रहरीको भनाइ छ। एकतर्फी पार्किङका लागि आह्वान गर्दा समेत कार्यान्वयन नभएपछि अहिले सडकको एकापट्टि नो पार्किङको बोर्ड समेत राख्न थालिएको छ। विनय प्रधान, धरान। पर्वत र स्याङ्जाको सिमानामा रहेको डहरे देउराली लेकलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीयले माग गरेका छन्। प्रचुर पर्यटकीय सम्भावना भए पनि डहरे क्षेत्रको प्रचार हुन नसकेको गुनासो स्थानीयको छ। पर्वतको फलेवास स्याङ्जाको अर्जुन चौपारी र आँधी खोलाको सीमामा रहेको डहरे देउरालीले प्रचुर पर्यटकीय सम्भावना बोकेको छ। 2259 मिटरको उचाइ स्थित नीलगिरी पहाडमा डहरा नाम भएका ऋषिले तपस्या गरी बसेकाले यो ठाउँको नाम डहरे रहन गएको विश्वास गरिन्छ। डहरा ऋषि बारे स्कन्द पुराणमा समेत वर्णन भए पनि यो क्षेत्र भने ओझेलमै छ। आजसम्म परम्परा चलि आइराखेको छ। त्यो बीचमा खण्डन भयो, डहरा ऋषिले छोडेपछि केही दिन कति खण्डन भयो। यही हामीले खेल, हामीले आधुनिक कालका प्रति हामीले खेलिरहनु सकिएन। नीलकण्ठ पर्वत, सिद्धेश्वर महादेव र काली शक्तिका लागि प्रख्यात यो स्थानमा दसैँको नवरात्र, नयाँ वर्ष, माघे सङ्क्रान्ति र बाला चतुर्दशीमा मेला समेत लाग्ने गर्दछ। विक्रम सम्वत 1997 सम्म यहाँ यज्ञहरू समेत हुने गरेको तथ्याङ्क छ। डहरा ऋषि भन्दा मात्रै डहरे भन्ने नाम रहेको नीलकण्ठ पर्वत, सिद्धेश्वर महादेव, काली शक्ति, यसमा चाहिँ भक्तको विश्वास यति छ कि हाम्रो भौषिक विश्वास छ। यहाँबाट पर्वत, स्याङ्जा र कास्कीको रमणीय दृश्य अवलोकन समेत गर्न सकिन्छ। डहरे देउरालीको दर्शन गर्नाले मनोकामना पूर्ण हुने विश्वास रहेको छ। पर्वत र स्याङ्जा दुवै जिल्लाबाट यहाँ पुग्न सकिन्छ। देउरालीसम्म पुग्न पैदल मार्ग भए पनि अन्य पूर्वाधार नहुँदा यहाँ पुग्ने मानिसहरूलाई समस्या हुने गरेको छ। पछिल्लो समय देशका अधिकांश सहकारी संस्थाहरू बचत तथा ऋण कारोबारमा मात्र केन्द्रित रहँदै आएका छन्। तर देशकै नमुना सहकारीको रूपमा ख्याति कमाएको झापाको सहारा नेपाल साकोसले भने उदाहरणीय काम गरेर सबैको ध्यान खिचिरहेको छ। पछिल्लो समय देशका अधिकांश सहकारी संस्थाहरू बचत तथा ऋण कारोबारमा मात्र केन्द्रित रहँदै आएका छन्। तर देशकै नमुना सहकारीको रूपमा ख्याति कमाएको झापाको सहारा नेपाल साकोस पनि उदाहरणीय काम गरेर सबैको ध्यान खिचिरहेको हो। झापाको बिर्तामोड 2 मा केन्द्रीय कार्यालय रहेको सहारा नेपाल साकोसले उदाहरणीय काम गरेर देशकै नमुना सहकारीमा आफूलाई स्थापित गरेको छ।
बडा दशैं घर आँगनमा भित्रिसकेको सन्दर्भमा अग्रणी सहकारी संस्था सहाराले आफ्ना 1054 जना सदस्यलाई 95,90,000 सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। संस्थाले एकल महिला, ज्येष्ठ सदस्य र एकल पुरुषलाई भत्ता वितरण गरेको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाले प्रत्येक वर्ष सदस्यलाई सेवा उपलब्ध गराउँदै आएको जनाएको छ। र यो सामाजिक सुरक्षाको क्षेत्रमा पनि हामीले त्यस्ता व्यक्तिहरू जो संरक्षण योग्य व्यक्तिहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ हामीले यो भत्ता उपलब्ध गराएको छ। संस्थाले यस वर्ष दिवंगत शेर सदस्यका परिवार, वृद्ध सदस्य सम्मान, अशक्त अपाङ्ग ज्येष्ठ सदस्य, पोषण तथा ज्येष्ठ नागरिक सदस्यहरूलाई सम्मान कार्यक्रम अन्तर्गत 95,90,000 वितरण गरेको हो। मिठो मसिनो खानै मन लाग्छ, यसमा अघि पछि भन्दा अझ राम्रो बनाएर खान मन लाग्छ। टाढा आफन्तहरूकोमा आशीर्वाद थाप्न जानुपर्ने हुन्छ, हिँड्ने बसमा गुडेर जाने भाडा नहुन सक्छ, त्यो सबै कुरामा सहयोग पुगेको छ। दशैंको मुखैमा एकमुष्ट भत्ता पाउँदा सदस्यहरू निकै प्रफुल्ल भएका छन्। देशका आधा दर्जन जिल्लामा सेवा सञ्चालन गर्दै आएको सहारा नेपाल साकोसमा 1,60,000 भन्दा बढी सदस्य छन्। संस्थाले कृषि, स्वास्थ्य, पशुपालन लगायतको क्षेत्रमा सदस्यहरूको प्रोत्साहनका लागि भन्दै काम गर्दै आएको छ। सन्तोष नेउपाने, झापा। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी दशैं जुत्ता मेलामा ग्राहकको आकर्षण बढ्दो छ। चाडपर्वको समयमा विशेष छुटमा जुत्ता किन्न पाउने भएपछि ठुला मल र पसलभन्दा मेलामा ग्राहक झुम्मिने गरेका हुन्। दशैं लागेसँगै बजार विभिन्न छुट अफरले तातेको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड, असन, भ्रिकुटी मण्डप क्षेत्रका व्यापारीहरूले विभिन्न अफर दिएर सामान बिक्री गर्न लागि परिरहेका छन्। विगतका वर्षहरूमा पनि सेल अफरले राम्रो बजार लिएको कारण यस वर्ष पनि दशैं आएसँगै बजारमा व्यापारीहरूले अफर दिन थालेका हुन्। विभिन्न आकर्षक छुट अफर दिँदा पनि विगतका वर्षमा जस्तो व्यापार भने नभएको उनीहरूको भनाइ छ। अब हाम्रो सबै प्रडक्टहरूमा, ब्रान्डेड प्रडक्टहरूमा विशेष छुट र विशेष उपहारको प्रोग्रामहरू छ। यो जुन दशैं अफर आएपछि मान्छेको फ्लो बढेको छ, तर पोहोर सालको तुलनामा अहिले अलिकति कम्ती नै भएको जस्तो फिल गरेका छौँ हामीले। बजारमा पाइने ब्रान्डेड सामानदेखि स्थानीय उत्पादन सबैमा अफरै अफर अर्थात् साविक मूल्यमा छुट दिएको छ। मोबाइल, जुत्ता, कपडा, घरायसी सामग्री सबैमा अफर पाउन सकिन्छ। यसरी चाडपर्वको अवसरमा छुटमा सामान किनमेल गर्न पाएसँगै उपभोक्ताहरू खुसी देखिन्छन्। अफरहरू चाहिँ हामी जस्तो उपभोक्तालाई चाहिँ भइरहेको चाहिँ एकदम राम्रो हो, तर विशेष गरी मान्छे हामी नेपालीको महान चाड दशैंमा नै हामीले धेरै लत्ता कपडा लुगाहरू किन्ने भएको हुनाले दशैंलाई लक्षित गरेर राखेको छ। विभिन्न स्किम प्याकेज अफर राखेर र यो पनि ठिकै नै छ, दशैंको बेलामा पनि आएको हुनाले पनि। असोज लागेदेखि बजारमा दशैं अफर देखिएको हो। असन, न्यू रोडका साथै भ्रिकुटी मण्डप लगायतका व्यावसायिक स्थलमा दशैंको अवसरमा विभिन्न व्यापारिक मेलाको आयोजना गरी छुट र अफर दिइरहेका छन्। क्यामेरामा सुरेश रजकका साथ निशा देउजाको रिपोर्ट। सेती प्रादेशिक अस्पतालका करार कर्मचारी आन्दोलित बनेका छन्। विगतका वर्षहरूदेखि पाउँदै आएको दशैं भत्ता यो वर्ष दशैंको मुखमा आएर कटौती गरेको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। सेती अस्पतालमा कार्यरत 200 भन्दा बढी करार कर्मचारीले दशैं भत्ता नपाएको भन्दै सेती अस्पतालभित्र प्रदर्शन गरेका छन्। दरबन्दी अनुसारका 90 जनाले दशैं भत्ता पाएको भए पनि अन्य 200 बढी करार कर्मचारीले भत्ता नपाएको भन्दै आन्दोलित बनेका हुन्। अस्पताल प्रशासनले करार कर्मचारीलाई राम्रो व्यवहार नगरेको उनीहरूको आरोप छ। काम गरेको 4-5 वर्ष भइसक्यो, त्यति बेला नियुक्तिमा चाहिँ हाम्रो क्लियरली लेखेको छ कि दशैं भत्ता पाउनुहुन्छ, महँगी भत्ता पाउनुहुन्छ, जति पनि सुविधा पाउने छ सबै सुविधाहरू पाउने भनेर नियुक्तिमा लेखेको छ। तर पोहोर साल पनि हामीले खायौँ है, फेरि यो साल चाहिँ एकैचोटि नियम चेन्ज भयो। फेरि नियम चेन्ज भएको पनि हामीलाई कुनै पनि इन्फर्मेसन छैन। कोरोना महामारीको बेला संक्रमितसँग रात दिन खटेर सेवा प्रवाह गरेका नर्स डाक्टरहरूले अहिलेसम्म पनि कोरोना बिमा मार्फत पाउने 1 लाख रुपैयाँ नपाएको उनीहरूको गुनासो छ। यहाँ चाहिँ यति काम गरेर पनि हामीले पोजिटिभ आएर पनि ड्युटी गरेको छौँ, आएर पनि हामीलाई त्यो 1 लाख पाउने रुपियाँ पनि हामीले पाएको छैन। भत्ताको नाममा 30,000 दिएको छ, 30-37,000 दिएर हामीलाई ल्याएको छ। त्यो बेला पनि हामीले केही एक्सन लिएन। अहिले आएर तपाईँहरूलाई स्यालेरी मात्रै मिल्छ, अरू पैसाको लागि चाहिँ हामीसँग बजेट छ। यता अस्पताल प्रशासनले सुदूरपश्चिम प्रदेश सरकारले 2078 भदौ 15 गतेदेखि प्रदेश विशेष प्रोत्साहन भत्ता रोकेको बताएको छ।
दशैं भत्ता दिनका लागि प्रदेश सरकारसँग पहल गर्ने व्यवस्थापनको भनाइ छ। उहाँहरूको माग अनुसार सेतीको चाप अनुसार कामको आधारमा उहाँहरूले प्रोत्साहन स्वरूप चाहिँ दसैँ पेस्की पनि पाउनुपर्छ भन्ने मान्यता म अझ पनि छु। हामीले किन वैकल्पिक वे रोजेर उहाँहरूलाई त्यो हामीले चाहिँ चाडपर्व होइन यो चाहिँ भत्ता चाहिँ हामीले उपलब्ध गराउने हामीले सोच बनाएका छौँ। स्वीकृत दरबन्दीका करार कर्मचारी बाहेक अन्य करार कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउन नसकिने भन्दै अस्पताल प्रशासनलाई पत्र पठाएपछि कर्मचारी आन्दोलित बनेका हुन्। करार कर्मचारीले सञ्चय कोष बाहेकको सबै सेवा सुविधा पाउनुपर्ने प्रावधान भए पनि आफूले नपाएको गुनासो उनीहरूको छ। भदौको बाढीले विस्थापित सुर्खेत पञ्चपुरीका बासिन्दा अझै घर फर्कन सकेका छैनन्। भदौ 31 गते आएको बाढी र पहिरोले मानवीय क्षति नभए पनि करिब 2 करोड बढीको क्षति भएपछि पीडित घर न घाटको भएका हुन्। 2071 मा आँखै अगाडि बाढीको विताण्ड देखेका श्यामलाल कणेलले आफूलाई पनि त्यही वज्रपात आइपर्ला भन्ने सोचेका पनि थिएनन्। तर 8 वर्ष पनि नबित्दै श्यामलालको घरखेत नै बाढीले बगाएको छ। घटना गत भदौ 31 गते मध्यरातको हो। पञ्चपुरी 9 रागका 59 वर्षीय श्यामलाल र उनकी बिरामी श्रीमती गहिरो निन्द्रामा थिए। रातको करिब 1 बजे घरमाथि रहेको पहाडे बगेर आएपछि घर र 5 रोपनी खेत पुरेपछि के खाने कहाँ बस्ने चिन्तामा कणेल परिवार छन्। सानो छोरो थियो, त्यही पनि इन्डिया गएको छ, छैन यहाँ कोही पनि। 2 जना परिवार, एउटी छोरी छ। रागकै विष्णुप्रसाद खरालको घरमा पनि मध्यराती बाढी पस्यो। हेर्दा हेर्दै खाटमाथिसम्म पानी आइपुग्यो। भएका अन्नपातमा क्षति पुर्यायो। सबै खानेकुरा सहित भाँडाकुँडा पनि बगायो। सम्पत्ति त अब त्यो भाँडाकुँडा यताउता गरेर दारपात काठहरू बग्यो। त्यो गर्दाखेरि झन्डै 1 लाख बराबरको सामान त घरभित्रबाटै बगेको। विष्णु प्रसादकै छोरा दीपक प्रसाद खरालले पोखरी निर्माण गरेर 4000 माछा पालेका थिए। बाढीले उनको सबै माछा बगायो। धान खेतीमा पनि ठूलो नोक्सानी गर्यो। तर स्थानीय सरकारले भने व्यवस्था गरेको भन्दै उनी असन्तुष्ट छन्। नगर प्रमुख लालबीर भण्डारीले मानवीय क्षति भएको छैन, यो सामान्य घटना हो भनेपछि उनको मन दुखेको छ। विशेष गरी अब मेरो यो माछा पोखरी हो के, यसमा 4000 माछा थिए बेच्न लागेका, केजी आधा केजी अब त्यस्तै थिए। अनि बोइलर 900 बोइलर बगाए। बोइलरको खोर पनि देख्न सक्नुहुन्छ, त्यो फोडेर उ गरेको छ। भदौ 31 गते आएको बाढी र पहिरोले मानवीय क्षति नभए पनि करिब 2 करोड 3 लाख भन्दा बढीको क्षति भएको स्थानीय तहको आंकलन छ। प्रभावित क्षेत्रमा पुगेका नेताहरूले स्थानीय र प्रदेश सरकारले समस्या समाधानको पहल गर्नुपर्ने बताएका छन्। स्थानीय सरकारको जब पहल गर्दै उले आफूले सक्ने कुरा आफूले गर्ने, आफूले नसक्ने कुरा चाहिँ प्रदेश र संघीय सरकारका निकायहरूलाई पहल कदमी गर्नुपर्ने थियो। त्यो पनि चाहिँ के हो भन्दाखेरि रिट पुर्याउने अवस्थामा मात्रै देखिएको एउटा अवस्था छ। वर्षात पूर्ण रूपमा रोकिएको छैन। बाढी र पहिरोको जोखिम कायमै छ। तर मानवीय क्षति नभएको भन्दै स्थानीय सरकारले व्यवस्था गरेको देखिन्छ। यश कुमार चपाई, सुर्खेत। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज 8 स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति सदस्य पदका लागि आज भएको निर्वाचनमा रूपेश अधिकारी र दिपेन्द्र धिमाल निर्वाचित भएका छन्। गत असार 6 गते सम्पन्न एन्फा निर्वाचनमा 13 खुला सदस्यको लागि भएको निर्वाचनमा 4 जना प्रत्याशीको समान 39 मत आएपछि 2 सदस्यको टुङ्गो लागेको थिएन। त्यतिबेला अधिकारी धिमाल, दीपक थापा र लोकेन्द्र गुरुङले समान 39 मत पाएका थिए। आज त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सम्पन्न विशेष साधारण सभामा अधिकारीले 54 र धिमालले 47 मत पाएका हुन्। पराजित लोकेन्द्र गुरुङले 45 र दीपक थापाले 7 मत प्राप्त गरेका छन्। निर्वाचनमा कुल 89 मत खसेको निर्वाचन समितिले जनाएको छ। निर्वाचित अधिकारी निवर्तमान अध्यक्ष कर्मा छिरिङ प्यानलका हुन् भने धिमाल वर्तमान अध्यक्ष पङ्कज विक्रम नेम्बाङ प्यानलका हुन्। यसअघि असारमा सम्पन्न निर्वाचनबाट अध्यक्ष पदमा नेम्बाङ, वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्का, 4 उपाध्यक्षमा दीर्घबहादुर केसी, विराट जङसाई, दावा लामा र दीपक खतिवडा निर्वाचित भएका थिए।
यस्तै महिला सदस्यमा सरिला श्रेष्ठ, पेमा लामा विजयी भएका थिए। खुला सदस्यमा मनिष जोशी, रमेश व्यञ्जनकार, टिका लामा, अनिल मल्ल, रविन्द्र चन्द, भोजराज साई, पुरुषोत्तम थापा, महेन्द्र छेत्री, भरत बुढ थापा, मणिराज विष्ट, विकास नारायण श्रेष्ठ निर्वाचित भएका थिए। अब पालो खास खास खबरको। विवेकशील साझा पार्टीका तत्कालीन अध्यक्ष रविन्द्र मिश्र आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछन्। आज दिउँसो राष्ट्रिय सभागृह काठमाडौँमा आयोजित कार्यक्रममा उनी राप्रपा प्रवेश गर्ने कार्यक्रम छ। मिश्रसँगै विवेकशील साझाका केही नेताहरू पनि राप्रपामा प्रवेश गराउने तयारी छ। नेपाली कांग्रेसको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिको संयोजकमा पार्टीका केन्द्रीय सदस्य एवं प्रवक्ता डाक्टर प्रकाश शरण महत मनोनित भएका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी विधान बमोजिम महतलाई संयोजक बनाएका हुन्। सर्वोच्च अदालतको न्यायाधीशका लागि न्याय परिषदबाट प्रस्तावित 3 जनाको नाम संसदीय सुनवाई नभई अनुमोदन हुने भएको छ। संसद नभएकाले प्रस्तावित न्यायाधीशमा नीता गौतम दीक्षित, विनोद शर्मा र डीएन पराजुली अब कार्तिक पहिलो हप्तामा नियुक्त हुन योग्य बन्ने भएका हुन्। सर्वोच्च अदालत बडादशै 2079 को विदाको समयमा पनि बिहान 11 देखि अपराह्न 3 बजीसम्म खुला हुने भएको छ। दशैं पर्वका अवसरमा घटस्थापनाका दिनदेखि यही असोज 23 गते कोजाग्रत पूर्णिमाका दिनसम्म बन्दी प्रत्यक्षीकरण रिट हेर्न उक्त समय अदालत खुला हुने भएको हो। चाड पर्वको समयमा यात्रीहरूबाट तोकेको भन्दा बढी भाडा लिन खोज्ने र टिकटमा तोकिएको सिट नदिने 16 जना काठमाडौँबाट पक्राउ परेका छन्। ट्राफिक प्रहरी कार्यालय रामशाह पथको टोलीले कोटेश्वरबाट 8 जना र नयाँ बस पार्कबाट 8 जनालाई पक्राउ गरेको हो। सरकारले ब्याजदर वृद्धि गरेको विरोधमा सप्तरी उद्योग वाणिज्य संघले प्रदर्शन गरेको छ। गजेन्द्र नारायण सिंह चोकबाट निस्केको विरोध जुलुसले अदालत रोड हुँदै जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाएको थियो। कर्जा ब्याजदर नियन्त्रणको माग लिन माग गर्दै राजविराजमा व्यापारीहरूले प्रदर्शन गरेका हुन्। नेपालमा डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो संख्या नेपालमा डेङ्गु संक्रमण देखिएपछिको हालसम्मकै धेरै हो। संक्रमितको संख्या 27,569 पुगेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेलायतमा नेपाली नर्सहरूलाई रोजगारी प्रदान गर्ने नाममा गैरकानुनी कार्य गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। बेलायतमा रोजगारी प्रदान गर्ने सन्दर्भमा विभिन्न व्यक्ति वा संस्थाहरूले नेपाल सरकारका सम्बन्धित अधिकारीसँग समन्वय गराइदिने भन्दै आश्वासन दिएर नेपाली नागरिकलाई ठगी गरिरहेको भन्ने खबरमा ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको हो। आज सुनको भाव तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापोवाला सुन प्रति तोला 91,600 र तेजाबी सुन 91,100 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर 1,145 रुपियाँमा खरिद बिक्री हुँदैछ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। अपराह्न प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशहरूका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:54 भए भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।